हामी बौद्ध मार्गीहरू हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बौद्ध धर्मावलम्बीहरूमा विशेष गरी गुरुङ समुदाय, तामाङ समुदाय, थकाली समुदायमा अलिकति समस्या देखिन्छ। शेर्पा समुदाय, उपल्लो डोल्पा, हुम्ला, मुस्ताङको समुदायहरूमा त्यति समस्या देखिँदैन। यो गुरुङ, तामाङ, थकाली समुदायको बौद्ध अनुयायीहरूमा समस्या देखिनुको कारण चाहिँ कर्मकाण्ड गर्दै जाने क्रममा, बौद्ध संस्कार अनुसारको कर्मकाण्ड गर्दै जाने क्रममा बौद्ध ग्रन्थले निर्देशित गरेको नियम उपनियमभन्दा अन्य धर्म र अन्य संस्कारहरूबाट आयातित भएको रीतिथितिहरूमा हाम्रो बढी चाहिँ झुकाव र बढी चाहिँ त्योसँग लगाव हुँदै गएको देखिन्छ। पढाउने बेलामा हामीले लामा पढाउने गराउने बेलामा हाम्रो संस्कार रीतिथितिहरू चाहिँ बुद्ध धर्मको रीतिथितिभन्दा फरक रीतिथितिहरू अपनाइरहेको कारणले यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने र बुद्ध धर्मको ग्रन्थले निर्देशन गरेको विधि विधान नीति नियमलाई हामीले चाहिँ यथाशक्य पालन गर्ने प्रयास गर्यो भने हामी सबै बौद्ध मार्गीहरूको जन्म मृत्यु कर्मकाण्डको कुरा, अब बुद्ध प्राप्त गर्ने जीवन दर्शन र मार्गदर्शन त एउटै छ, बुद्धको धर्म शिक्षा जात विशेष, थर विशेष, गोत्र विशेषको एउटा पनि छैन। कर्मकाण्ड गर्दै जाने यो किन चाहिँ फरक फरक छुटियो भन्दा कर्मकाण्ड र संस्कारको कारणले गर्दाखेरि फरक छुटियो। संस्कारमा पनि आफ्नो आफ्नो चाहिँ समुदायको मौलिकता झल्किने संस्कार समावेश गर्नुमा खासै समस्या देखिँदैन। धर्म ग्रन्थको सिद्धान्तमै आँच आउने खालको संस्कारहरूलाई पनि अवलम्बन गरेको कारणले गर्दा यसले हामी अगाडि बढ्न सक्दैन। हाम्रो भावी सन्तप्तिहरूलाई हामीले बाटो छेकिरहेको अवस्था सिर्जना हुन्छ। हामी सम्पूर्ण अभिभावकले विशेष गरेर हाम्रो समयमा हामीले बुद्ध धर्मलाई कर्मकाण्डको दृष्टिकोणबाट पनि बुझौँ अनि मार्गदर्शन र जीवन दर्शनको शिक्षकको दृष्टिकोणबाट पनि बुझौँ अनि मात्र हामीले हाम्रो भावी सन्ततिलाई हामीले सही धर्म र सही संस्कार हस्तान्तरण गर्न सकिन्छ। र हिमाली क्षेत्रबाट विकसित हुँदै आएको बौद्ध धर्ममा एक जीवनमै बुद्धको तत्त्वज्ञानलाई प्राप्त गर्न सक्ने मार्ग अहिले पनि साक्षात् गुरुहरू, अब यसलाई टिबेटियन बुद्धिज्म, टिबेटियन बुद्ध धर्म भनेर भनिन्छ, हाम्रो परम पाउन दलाई लामा गुरुको प्रवचनमा पटक पटक देशना गर्नुभएको छ। टिबेटियन बुद्धिज्म भनेको चाहिँ अब युरोपमा अहिले वेस्टर्न कन्ट्रीको व्यक्तिहरूले भनियो, यो तिब्बतबाट विकसित हुँदै आएको बुद्ध धर्म भएको कारणले टिबेटियन बुद्धिज्म भनेको हो। वास्तवमा यो टिबेटियन बुद्धिज्म होइन, यो नालन्दामा विकसित भएको बुद्ध धर्मको सिद्धान्त जे थियो त्यही नालन्दा ट्रेडिसनको बुद्ध धर्म हो भनेर परम पावनले पटक पटक आफ्नो प्रवचनमा मार्गदर्शन गरिरहनु भएको छ।